पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा यो चाहिँ मेरो लेक्चर 3 हो। आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु ट्रायंगुलर बेस पिरामिड, जसलाई हामी टेट्राहेड्रन पनि भन्छौं, र रेक्टेंगुलर बेस पिरामिड। यसमा चाहिँ हामीले एरिया, भोल्युम र एलएसए र टीएसए हामीले कसरी निकाल्छौं भनेर चाहिँ म डिस्कस गर्न गइरहेको छु। In the previous video, lecture 1 and lecture 2, I have explained about square base pyramid and the problems related to स्क्वायर बेस पिरामिड, र मैले कम्बाइन सोलिडको पनि गरेको थिएँ। र त्यसमा चाहिँ मैले बेसिक कुराहरू भनेको थिएँ, जस्तै फर्मुलाहरू चाहिँ हामीले कसरी मेमोराइज गर्न सक्छौं हैन, कण्ठ नपारिकन कसरी हामीले त्यो फर्मुलाले डिल गर्न सक्छौं, प्रब्लम्सहरू पनि गरिदिएको छु मैले। मेक श्योर दैट यु हैव वाच्ड। अब आज चाहिँ म के गर्न गइरहेको छु त भन्दाखेरि, फर्स्ट अफ अल लेट्स सी ट्रायंगुलर बेस पिरामिड। ट्रायंगुलर बेस पिरामिड भनेको एउटा मात्र छ, त्यो हो टेट्राहेड्रन। टेट्राहेड्रन भनेको के हो त भन्दाखेरि इक्विलेटरल ट्रायंगुलर बेस भनेपछि अरु लिन पाइएन, राइट एंगल पनि लिन पाइएन, आइसोसेलेस पनि लिन पाइएन, इक्विलेटरल मात्रै लिन पाइयो, स्केलिन पनि लिन पाइएन। इक्विलेटरल भन्दा साथ जसको साइड के हुन्छ, सबै साइड इक्वल हुन्छ भनेपछि यो पनि ए, यो पनि ए, यो पनि ए हुने भयो भने जसको साइड इक्वल छ त्यसलाई चाहिँ हामीले इक्विलेटरल ट्रायंगल बेस पिरामिड पनि भन्छौं, र यसलाई चाहिँ हामीले टेट्राहेड्रन पनि भन्छौं। अब यसमा चाहिँ मैले एउटा ट्रायंगलको फेसेसमा भनेपछि ट्रायंगलको फेसेस कतिवटा हुन्छ, तीनटा साइड भएपछि तीनटा हुन्छ, 1 यहाँबाट एउटा, दुईटा, तीनटा फेसेस भइसकेपछि अब मैले चाहिँ यहाँबाट एउटा बीचमा ड्रा गरे भने त्यसलाई हामीले जहिले पनि ट्रायंगलको फेसेसको बीचमा ड्रा गरे भने स्ल्यान्ट हाइट भन्छौं, जसलाई एल पनि भनिन्छ, र यो बेस ए भयो। अब यसमा चाहिँ हामीले चाहिँ सपोज मैले एलएसए निकाल्न आएर, ल एलएसए भनेको मैले पिरामिडमा के भनेको छु, सम अफ एरिया अफ TRIANGULR ट्रायंगुलर फेसेस। यही फर्मुला कण्ठ पार्नु, मैले जहिले पनि यो कण्ठ पार्नु भनेको थिएँ। अब सम अफ एरिया ट्रायंगुलर फेसेस भनेपछि अब सम अफ एरिया भनेपछि अब कतिवटा छ त यहाँ ट्रायंगुलर फेसेस, जहिले पनि ट्रायंगलमा तीनटा साइड भएपछि तीनटा फेसेस हुन्छ, र हरेक ट्रायंगल कस्तो हुन्छ, सपोज यस्तो हुन्छ, यहाँ एपेक्सबाट ड्रा गरेको यो परपेन्डिकुलर हुन्छ, जसलाई हामीले एल भन्छौं, र यो बेस हुन्छ भनेपछि जसको एपेक्सबाट हाइट ड्रा गरेको छ त्यसको हाइट छ र ट्रायंगल छ भने, हाइट छ र बेस छ भने चाहिँ अब एरियाको फर्मुला के लाग्छ, 1/2 बेस इन्टु हाइट भनेपछि 1/2 बेस हाम्रो अहिले इन्टु ए इन्टु हाइट भनेको हाम्रो अहिले एल छ भनेपछि यो कुरा चाहिँ थाहा हुने। किन तीनटा आयो, बिकज देयर आर 3 फेसेस। अब त्यसो भए यो चाहिँ के हुने भयो, 3/2 एल आउने भयो। दिस इज द रिक्वायर्ड फर्मुला दैट वी हैव टु क्याल्कुलेट व्हाइल क्याल्कुलेटिङ एलएसए। अब नम्बर 2 मा हेरौँ, हामीले चाहिँ के हेरौँ त भन्दाखेरि भोल्युम हेरौँ, टीएसए हेरौँ। टीएसए अब के हुन्छ त भन्दाखेरि सजिलो, एलएसए प्लस बेस एरिया। एलएसए प्लस बेस एरिया भनेपछि अब एलएसए प्लस बेस एरिया भनेपछि हाम्रो एलएसए त सधैँ छ 3/2 एल प्लस बेस एरिया कुन ट्रायंगल हो यो, इक्विलेटरल। अब इक्विलेटरल ट्रायंगलको बेस एरियाको फर्मुला भनिदिनुस् मलाई, √3/4 a square. This is the required formula. हामीले फर्मुला कण्ठ नपारिकन चाहिँ यसरी चाहिँ हामीले के गर्न सक्छौं, डिल गर्न सक्छौं। अब निकालौं, एउटा छ भोल्युम। अब भोल्युमको लागि चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि भोल्युमको लागि भोल्युम भनेको हामीसँग के छ, भोल्युम भनेको हामीसँग 1/3 एरिया अफ बेस इन्टु हाइट। हाइट भनेको अब हाम्रो यहाँ सेन्टरमा ड्र हुन्छ, सेन्टरमा ड्र भएपछि यसलाई चाहिँ हामीले सपोज ओ मान्यो भने यो चाहिँ हामीले के भन्छौँ, हाइट भन्छौँ, किनकि हाइट जहिले पनि सेन्टरमा ड्र गरेको हुन्छ, कहाँबाट, एपेक्सबाट। अब भनेपछि यो तपाईको 1/3 एरिया अफ बेस भनेको हामीसँग आउँछ √3/4 a square, बिकज इट इज इक्विलेटरल ट्रायंगल बेस इन्टु हाइट। दिस इज द फर्मुला। अब यसमा चाहिँ हामीले के थाहा पाउनु पर्छ त भन्दाखेरि दिस इज नट द एक्चुअल फर्मुला बट इट इज युज। किन एक्चुअल फर्मुला होइन, यसलाई हामीले हाइटलाई यदि हामीले ए को टर्म्समा पनि लान मिल्छ, किनकि यो इक्विलेटरल ट्रायंगल हो, त्यो फर्दर नजाऊ, यति कुरा चाहिँ बुझे पुग्छ। किनकि हामीलाई चाहिँ अब हाइट क्याल्कुलेट गर्दाखेरि फेरि हामीले पाइथागोरस थ्योरम हालेर निकाल्न सक्छौं, त्यसमा स्ल्यान्ट हाइट पनि त्यसैले पाइथागोरस थ्योरम हालेरै निकाल्न सक्छौं, र त्यसरी चाहिँ यो चाहिँ अब अझै रिड्युस गर्न पनि सकिन्छ, तर त्यति भित्र चाहिँ नजाऊ, हामीलाई जस्ट
एरिया अफ बेस इन्टु हाइट हुन्छ र 1/3 हुन्छ भन्ने कुरा चाहिँ पिरामिडबाट चाहिँ थाहा पाउनुपर्छ। अब जाम हामी रेक्ट्याङ्गुलर बेस पिरामिड। अब रेक्ट्याङ्गुलर बेस पिरामिडमा पहिला सुरु मलाई फिगर बनाउन दिनुहोस्। रेक्ट्याङ्गुलर बेस पिरामिड भनेको सपोज एउटा रेक्ट्याङ्गल यस्तो खालको छ हामीसँग। रेक्ट्याङ्गल भनेपछि यसको सबै पोइन्टहरू सपोज यहाँ मिड भएको छ यस्तो छ भने अब हामीले सपोज यसलाई चाहिँ सपोज मैले यो साइडलाई चाहिँ मैले ए माने र यो साइडलाई चाहिँ मैले बी माने भनेपछि यो पनि बी हुन्छ यो पनि ए हुन्छ। र अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि यसलाई चाहिँ इक्वल ल्याउँ है त। यसमा चाहिँ हामीले के गरौँ त भन्दाखेरि सपोज यो ए छ र यो बी छ। अब यसमा चाहिँ हामीले एलएसए निकालौँ है त। एलएसए भनेको हामीलाई सिम्पल के हुन्छ सम अफ एरिया अफ ट्रायंगुलर फेसेस हुन्छ हामीले फर्ने फर्मुला। अब एलएसए सम अफ एरिया कतिवटा हुन्छ 4टा साइड भएपछि 4वटा हुन्छ इन्टु अब मैले स्ल्यान्ट हाइट ड्र गर्नु पर्यो भने सपोज मैले यहाँ स्ल्यान्ट हाइट ड्र गरेँ सपोज स्ल्यान्ट हाइट मैले यसरी ड्र गरेँ यसको परपेन्डिकुलरमा ड्र गरेँ हो। स्ल्यान्ट हाइट मैले यसरी ड्र गरेपछि अब यहाँ चाहिँ हाम्रो दुईटा स्ल्यान्ट हाइट आउँछ। किन दुईटा स्ल्यान्ट हाइट आउँछ किनकि लेन्थको साइडमा एउटा स्ल्यान्ट हाइट र ब्रेथको साइडमा एउटा स्ल्यान्ट हाइट भनेपछि अब यहाँ हामीले 4 लेख्न पाएन। किन पाएन त भन्दाखेरि यसमा चाहिँ एउटा एउटा हाम्रो ब्रेथबाट चाहिँ दुईटा ट्रायंगल आएको हुन्छ र लेन्थबाट दुईटा ट्रायंगल आएको हुन्छ भनेपछि हामीले त्यो दुईटा ट्रायंगलको के निकाल्न सक्नुपर्छ एरिया निकाल्न सक्नुपर्छ। भनेपछि यसमा चाहिँ अब के हुने भयो त भन्दाखेरि दुईटा ट्रायंगल लेन्थपट्टिको र दुईटा ट्रायंगल हाम्रो ब्रेथपट्टिको हुने भयो। भनेपछि अब मैले के लेख्न पाएँ त भन्दाखेरि पहिला सुरु लेन्थको गरौँ 2 इन्टु अब मैले यहाँ एउटा परपेन्डिकुलर ड्र गरेर यसलाई मैले L1 माने सपोज यसलाई मैले L1 माने यसलाई चाहिँ मैले L1 माने। अब मैले अर्को एउटा ड्र गर्छु जो चाहिँ ब्रेथतिरको हुन्छ भनेपछि ब्रेथतिरको गर्दाखेरि हामीले यसरी हामीले ब्रेथतिरको गर्दाखेरि यो चाहिँ के हुने भयो L2 हुने भयो। यो चाहिँ हाम्रो L2 हुने भयो। त्यही भएर हाम्रो दुईटा लेन्थ आउँछ दुईटा लेन्थ स्ल्यान्ट हाइटको लेन्थहरू दुईटा स्ल्यान्ट हाइट आउँछ। दुईटा स्ल्यान्ट हाइट मैले L1 र L2 भनेको छु। अब मैले के गर्छु त भन्दाखेरि यसमा चाहिँ दुईटा 2 इन्टु पहिला लेन्थतिरको भनेपछि लेन्थतिरको 2 इन्टु 1/2 ए किन ए 1/2 हाम्रो अब लेन्थतिरको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले चाहिँ लेन्थतिरको चाहिँ अब कसरी गर्न सक्यो त भन्दाखेरि एकचोटि यता फिगरमा हेरौँ। सपोज अब मैले लेन्थतिरको सपोज एउटा पहिला यो साइड छ हाम्रो यो साइड लेन्थतिरको भनेपछि अब लेन्थतिरको यो साइड हो भनेपछि हाम्रो यो आउने भयो। भनेपछि अब मैले यहाँ एउटा L1 मानेछु भने यो परपेन्डिकुलर हुन्छ नि यो ट्रायंगलको एरिया के हुन्छ 1/2 बेस इन्टु L1 भनेपछि 1/2 बेस इन्टु L1 आउने भयो। यो L1 किनकि यो लेन्थतिरको स्ल्यान्ट हाइट हो भनेपछि अब हाम्रो प्लस हुने भयो। किनकि लेन्थतिर दुईटा साइड हुन्छ र ब्रेथतिर दुईटा साइड हुन्छ टोटल 4टा साइड हुन्छ। अनि फेरि प्लस 2 इन्टु 1/2 अब ब्रेथतिरको हाम्रो साइड के छ बी छ। ब्रेथतिरको हाम्रो साइड अलिकति छोटो हुन्छ। सपोज ब्रेथतिरको हाम्रो साइड सपोज यस्तो छ ब्रेथतिरको यो बी हो हाम्रो। यसमा चाहिँ हामीले यदि स्ल्यान्ट हाइट यसरी ड्र गरेको छ भने यो 90 डिग्री छ भने यो ब्रेथ हुन्छ र हाइट चाहिँ हाम्रो L2 हुन्छ। त्यही भएर 1/2 बी इन्टु L2 आउने भयो। भनेपछि अब यो 2 र यो 2 काट्न पाइयो यो 2 र यो 2 काट्न पाइयो भनेपछि A L1 प्लस B L2 दिस इज द रिक्वायर्ड फर्मुला of LSA of rectangular based pyramid where L1 and L2 are the slant height that are drawn within the
लेन्थ एन्ड ब्रेथ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। अब हामी लेखौँ यसमा चाहिँ, अब मैले के लेख्न सक्छु टिएसए। टिएसए भनेको एलएसए प्लस बेस एरिया। एलएसए प्लस बेस एरिया भनेपछि अब एलएसए हाम्रो एL1 प्लस बीL2 छ प्लस बेस एरिया। अब बेस एरिया भनेपछि यो त रेक्टेङ्गुलर बेस हो। रेक्टेङ्गुलर बेसको फर्मुला L इन्टु बी हुन्छ, त्यो भनेको A इन्टु बी हुन्छ। देयरफोर दिस इज द रिक्वायर्ड फर्मुला टिएसए। हाम्रो टिएसए चाहिँ के हुने भयो, A इन्टु बी हुने भयो। अब हामी लेखौँ यसको लागि अब एउटा भल्युम पनि लेखौँ है त। भल्युम चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ त भन्दाखेरि, भल्युम चाहिँ 3 नम्बरमा भल्युम चाहिँ, अब तपाईँको भल्युम चाहिँ जहिले पनि माथि एपेक्समा ड्र गरेपछि कुनै पनि फिगरको यदि सबै पोइन्टहरू एउटैमा पोइन्ट ड्र गरेपछि जहिले 1/3 आउँछ, मैले भनेकै छु पिरामिडको केसमा। र बेस एरिया इन्टु हाइट हुन्छ। बेस एरिया इन्टु हाइट भएपछि 1/3। बेस एरिया हाम्रो के छ, बेस एरिया भनेको लेन्थ इन्टु ब्रेथ, किनकि रेक्टेङ्गुलर बेस हो, त्यही भएर A इन्टु बी इन्टु हाइट। अब हाइट भनेको त जहिले पनि हाम्रो के ड्र गरेको हुन्छ, हाइट भनेपछि जहिले पनि सेन्टरमा ड्र गरेको हुन्छ। सेन्टरमा ड्र गरेपछि हाइट एच आउने भयो, द्याट इज द फर्मुला। सो दिस विल बी द फर्मुला अफ रेक्टेङ्गुलर बेस पिरामिड। यसरी चाहिँ हामीले चाहिँ अब एलएसए, टिएसए र भल्युम चाहिँ हामीले रेक्टेङ्गुलर बेस पिरामिडको निकाल्न सक्छौँ र ट्रायङ्गुलर बेस पिरामिडको पनि त्यसरी नै गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ ट्रायङ्गुलर बेस पिरामिडमा चाहिँ अझै हामीले रिड्युस गर्न चाहिँ सक्छौँ, किनकि ट्रायङ्गुलर बेस पिरामिड चाहिँ अलिकति कम्प्लेक्स छ। त्यसमा चाहिँ अब हामीले चाहिँ एउटा मात्र साइड दिएको बेला कसरी गर्न सक्छौँ, जस्तै इक्विल्याटरलको मात्र तलपट्टिको मात्र साइड दिएको बेला चाहिँ सबै मतलब भन्न खोजेको के कुरा त भन्दाखेरि त्यस फिगरमा चाहिँ सबै कुराहरू चाहिँ निकाल्न सकिन्छ। तर मैले चाहिँ के गरेँ, हाम्रो पिरामिडकै फर्मुला अनुसार चाहिँ रिड्युस गरेर लेखेको छु। आई होप यु हेभ लाइक द्याट। लेट्स सी यु इन द नेक्स्ट भिडियो। सो स्टे सेफ।